दार्जिलिङको राजनीतिक पृष्ठभूमिमा ब्याक टु ब्याक सेमिनार गर्ने एउटा राम्रो कल्चर बसेको हामी भान गरिरहेको छौँ. अप्रेल 2 तारिक गोर्खा जनमुक्ति मोर्चाले पिपिएसको के हो, फर्मुला के हो भन्ने त्यो उहाँहरूले एउटा सेमिनार आयोजन कालेबुङमा, त्यस पछाडि गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले अस्तिको दिन 7 तारिक फेरि यहाँनिर गोर्खाल्यान्डको लागि नै उहाँहरूले एउटा सेमिनार गरेर आज यही स्थानमा अथवा दार्जिलिङको वेस्ट बेङ्गलको दार्जिलिङको जिडिएनएस पुरानो यो भवनमा रोड म्याप टु गोर्खाल्यान्ड भनेर सिटिजन्स फोरमको ब्यानरमा आज एउटा सेमिनार भयो. सेमिनारलाई सफल मान्नुपर्छ, पिन ड्रप साइलेन्स थियो अनि 5 घन्टासम्म कोही पनि हल्लेर गएनन् र यस सेमिनारमा प्रमुख वक्ताहरू थिए फर्मर भाइस चान्सलर अफ सिक्किम युनिभर्सिटी मन्त्री पिलामा, फर्मर लोकसभा अनि राज्यसभा एमपी आरबी राईज्यू, प्रोमिनेन्ट लयर एडभोकेट फ्रम कालिम्पोङ मिस्टर देवान प्रभाकर देवानज्यू, अनि अझै एकजना हो त्रिलोक कुमार देवानज्यू फर्मर चिफ सेक्रेटरी अफ आन्ध्र प्रदेश. उहाँहरूले के भने के भनेनन् कि आज डिफ्रेन्ट ओपिनियन राख्नेहरू विज्ञ मानिसहरू आज हामीले पाइरहेको छौँ र यसलाई हामीले एउटा अपर्च्युनिटी सम्झ्यौँ. हिमाल वर्ल्डले हामी धेरै वर्ष भयो पत्रकारिता गरेको एउटा पत्रकारको दृष्टिकोणमा यो सेमिनारको औचित्य के थियो त? अब यो सेमिनारबाट अब वाट नेक्स्ट थियो भन्ने कुराहरू हामी चर्चा गर्नेछौँ हजुरहरूको लागि. केही समय फेरि आज तपाईँहरूको लिनेछौँ र यस चर्चामा मसँग भाग लिन उपस्थित भइसक्नु भएको छ टेलिग्राफको एसिस्टेन्ट एडिटर विवेक क्षेत्रीज्यू. विवेकजी तपाईँलाई स्वागत छ हिमाल वर्ल्डमा. नमस्कार. नमस्कार प्रभाजी. मैले के सोध्नु अगाडि तपाईँको वाट आर यु अब्जर्भेसन्स? एक दुईवटा अब्जर्भेसन छ. बेसिकली मेरो अब्जर्भेसन के छ भन्दाखेरि वान भेरी क्लियर मेसेज के हो भन्दाखेरि द डिमान्ड अफ स्टेट टु यो ठाउँबाट निक्लिने बस्छ. यसलाई साइलेन्स गर्नु सकिँदैन है, बिकज अब अहिले पोलिटिकल पार्टिजहरूले उठाउनु सकेको छैन. सबैलाई थाहा भएकै कुरा हो, उनीहरूले घुमाउँदै गोलमोल प्रकारले बोल्दैछ. तर अहिले अपोलिटिकल फोरम्सहरूले उठाउनु थालेको छ. मैले आजको सिटिजन्स फोरमको मात्रै कुरा गरेको होइन, अघि जस्तै भनेको कुरा जस्तै अब कालिम्पोङबाट पनि एउटा टोली बनिएको छ, उहाँले पनि उठाउनु खोज्दैछ 2020 नै है. राइट. अब अपोलिटिकल अरू संस्थाहरू छ, जस्तो नेसनल हाम्रो जनरल शक्ति गुरुङज्यूको फोरमले पनि आफ्टर 2017 एजुटेसन पछि पनि दे उनीहरूले एटेम्प्ट गरेकै हो नि है. एन्ड अरू अपोलिटिकल मान्छेहरू जो अहिले पोलिटिक्समा अहिले इन्भल्भ छैन उहाँहरूले उठाउँदैछ. यो एउटा मेसेज चाहिँ हो, एउटा ब्रडर मेसेज चाहिँ के हो भन्दाखेरि एउटा एजुटेसन सक्ला हुन्छ नि पोलिटिकल पार्टीले नउठाउँला, बट सिन्स यो एसपिरेसन पिपल्स एसपिरेसन भएकोले गर्दाखेरि विच मान्नै पर्छ. एउटा कुरा मैले आज नोट गरेँ, हाम्रो एउटा प्रमिनेन्ट व्यक्तित्व हुनुहुन्छ त्रिलोक कुमार देवान, अघि एमएलए पनि भइसक्नु भएको, अहिले उहाँले गोर्खाल्यान्डको लागि त्यो पोस्ट पनि छोडेको र उहाँले आज एउटा कुरा भन्नुभयो क्या, दार्जिलिङमा त नेता जन्मेकै छैन, भविष्यमा जन्मेला कि भन्ने कुरा नि अघि. र अर्को कुरा मेरो जिज्ञासा के हो भने यस्तो एक्सर्साइजहरू त विगतको दिनहरूमा इलेक्सन आउनु अगाडि भइरहेको पटक पटक भइरहेको हो नि त अघि, र केही अनुहार नयाँ भए तापनि पुरानो अनुहारहरू पनि आज देखियो र सशक्त एउटा रुलिङ पार्टीको गोर्खा जनमुक्ति मोर्चाको एउटा ठुलो समूह यहाँ देखियो, बिजेपीको पनि यो देखियो. यो एउटा के बुझिन्छ, आर दे टार्गेटिङ 2024 इलेक्सन जस्ट, अथवा आर दे हुडविङ कमन पिपल इन द नेम अफ गोर्खाल्यान्ड बाई अर्गनाइजिङ सच सेमिनार्स? के लाग्छ तपाईँलाई? मैले आजको सेमिनार अरू दिनको सेमिनार भन्दा मलाई किन डिफ्रेन्ट लाग्छ भने पहिलाको जुन चाहिँ पहिलाको स्थितिमा के थियो भन्दाखेरि त्यो सेमिनारहरू कतिलाई हुँदै थियो भन्दाखेरि मेन पोलिटिकल पार्टीले लिड गरिरहेकै थियो नि. राइट. गोर्खा जनमुक्ति मोर्चाले होस् या कसले होस् एउटा पोलिटिकल डोमेनमै थियो त्यो इस्यु क्या. तर आजको सेमिनार चाहिँ कुन कुन स्थितिमा बनिँदैछ भन्दाखेरि जति बेला यो इस्यु चाहिँ पोलिटिकल डोमेनबाट मा छैन आजको दिनमा, त्यो लेट्स बी फ्रेङ्क अबाउट इट होइन. दे आर नट इन अ पोजिसन टु पर्स्यु द मोमेन्ट. बट वान थिङ मलाई चाहिँ फेरि अर्को चाहिँ इन्ट्रेस्टिङ के छ भन्दाखेरि अब एकदमै क्लिन चिट पनि दिएको होइन मैले, किनभने अब जो जो मानिसहरू पनि अर्गनाइज गरेको छ उनीहरूको पोलिटिकल ब्याकग्राउन्ड चाहिँ छ. लेट अस बी भेरी फ्रेङ्क अबाउट द्याट. सो उहाँहरू पोलिटिकल ब्याकग्राउन्डले भएकोले गर्दाखेरि उहाँको पोलिटिकल एसपिरेसन छैन पनि भनिहाल्नु त सकिँदैन नि त. राइट. मेबी टाइमले बताउँछ, समयले बताउँला, तर आजको दिनमा उहाँले त ओन्ली डिमान्ड पोलिटिकल एडमिसन कुरा होइन भन्ने कुरा गर्नुभएको छ. सो लेट अस टेक इट फर यस उनीहरूको उनीहरूले जे कुरा गर्नुभएको छ त्यसलाई मान, उनीहरूले फेरि अननेसेसरी पनि किन उयो गरिराख्नु, क्रिटिसाइज गरिराख्नु, एनालाइज गरिराख्नु. तर एउटा कुरा चाहिँ इम्पोर्टेन्ट के हो भन्दाखेरि धेरैजना मानिसहरू जो आज हामीले देख्यौँ यहाँ हुन्छ नि, विमल गुरुङज्यूको गोर्खा जनमुक्ति मोर्चाको समूहबाट आएका प्रायः युथ
इफ आई एम नॉट मिस्टेकन राम्रो इमेज भएको त्यो कति युवाहरू आज देखेँ त्यो हो. डु यु एग्री विथ मी? इमेज नजिउँ है. त म के भन्न चाहेको भने जसले नेतृत्व गरेकै हो नि एट सम फर्म अफ पोलिटिकल लेभलमा उहाँले नेतृत्व गरेकै थियो अस्तिको एज इट पहिलाको शासन 2007 उहाँहरू आज निक्लिएर है दे हैभ कम एन्ड फर्म दिस प्लेटफर्म. अब यो प्लेटफर्म वेदर इज अ डिफरेन्ट स्पेसको लागि आफ्नै एउटा स्पेसको लागि हुन्छ रेलेभेन्सको एक्जिस्टेन्सको लागि भन्ने पनि प्रश्नहरू चाहिँ उठ्छै उठ्छ. यो चाहिँ मलाई चाहिँ त्यो लागेको छ. अच्छा, आरबी राईज्यूले भन्नुपर्ने कुरा अघि अहिले स्टिल बेनिफिट अफ डाउट दिनुपर्छ बिजेपीलाई, किनभने बिपी बाजगाईज्यूले काम गरिरहेको छ, राजु विष्टले काम गरिरहेको छ भन्ने कुरा. तर फेरि यो आयोजक मण्डलीको कुरा अथवा स्वराज थापाकै कुरा पनि अनि त्रिलोक कुमार देवनको कुरा गर्दाखेरि हाम्रो आँगनमै आएर होम मिनिस्टरले हाम्रो इस्युलाई एड्रेस गरेन, हामीलाई पत्तो दिएन र यताको नेट ठिक छैन र हामीले नयाँ रोड म्याप तयारी गर्नुपर्छ, बिजेपीलाई हामीले इनफ टाइम दिएको छौँ, अब नो मोर बिजेपी भन्ने टाइपको कुरा गर्नुपर्ने. हाउ डु यु सब्सक्राइब टु दिस आइडिया सर? अब क्लियरली कुरा गर्नु भने आरबी राईज्यू इज विथ द बिजेपी एलाइन पार्टनर, सिपिआईमा सपोर्ट गरेको डाउट त उहाँले दिइरहनु भएको छ नि आज पनि. अनि मेरो स्वराजज्यूहरू बिजेपीमा बसेर निक्लिनु भएको, सो बेसिकली उहाँहरूको पोइन्ट ओपिनियन त डिफर हुन्छै हुन्छ नि. तर यता आज यो फोरममा बसेर उहाँले फेरि भोलि एउटा युनाइटेड फोरम बनिन्छ भन्ने, वेन देयर इज अलरेडी डिफरेन्सेस अफ ओपिनियन, के हाउ फिजिबल एन्ड प्र्याक्टिकल इट्स गोइङ टु बी? अनि मलाई लाग्दैन कि आज जो वक्ताहरू यहाँ हुनुहुन्थ्यो उहाँहरू फोरमको मेम्बर हो भनेर लागेको छैन मलाई. दिस फोरम इज जस्ट इभल्भिङ, एउटा कङ्क्रिट फोरम बन्ने जस्तो लागेको छैन आजको दिन. जस स्टार्ट भएको हो यसमा नेतृत्व जस्तो लेख्नु भएको छ कन्भेनर श्री प्रकाश गुरुङज्यू हुनुहुन्छ, स्वराजज्यूलाई मैले पनि एक्टिभ देखेँ, राजु प्रधानज्यूलाई एक्टिभ देखेँ, सायद उहाँहरू चाहिँ कोर मेम्बर होला यसको है. र अरू जो योगेन्द्रज्यू जसले सम्भाषण दिनुभयो हुन्छ नि, तपाईँले राम्रो कुरा गर्नु. राजुज्यूले एज एज द प्रेसिडेन्ट अफ चेयरम्यान अफ द उयो यो सेमिनारको आज उसले प्रिसाइड गर्नुभएको थियो उहाँले, र हामी कसैलाई छोड्दैनौँ, सबकोमा जान्छौँ, ढकढक आउँछौँ, झकझक आउँछौँ फर द सिङ्गल कज भन्नुहुँदै थियो. सायद दिस टिम अफ पिपल आर गोइङ टु लिड द सो समथिङ लाइक द्याट एज अफ नाउ. अब इभल्भ हुँदैछ, इट्स भेरी नेसन स्टेटमा जस्तो लाग्यो मलाई, कि भर्खर बामेस आउँदैछ यो जुन चाहिँ फोरम छ नि आज उनीहरूको प्रथम कार्यक्रम होइन. र आदम तर सुन्नु, म तपाईँहरूलाई विवेकजीकै मुखारवृन्दबाट सुनाउन चाहन्छु. आज सेमिनार 5 घन्टा चल्यो, पिरियड अफ साइलेन्स थियो भन्नु मान्नुपर्छ. यो हाम्रो दार्जिलिङमा, हाम्रो गोर्खामा, यो नेपालीमा राम्रो कल्चर बसिरहेको छ क्या, वी सुड कन्टिन्यू विथ इट. र टेक होम मेसेजेसहरू आज सेमिनार कमन व्यक्तिहरूको लागि, जो खटी खाने व्यक्तिहरू छन् उहाँहरूलाई पनि हामीले एड्रेस गर्नै पर्ने हुन्छ. हाई फाई इन्टेलेक्चुअल्सहरूले यो कुरा बुझिहाल्छन्, जसले कुरा जान्दैनन्, गोर्खाल्यान्डकै नाममा भुल भुलाइमा परिरहेको छन्, दबिरहेको छन्, उहाँहरू शोषित भइरहेको छन्, यस्तो मानिसहरूको लागि टेक होम मेसेजेसहरू के हो विवेक क्षेत्री? टेक होम मेसेज सिम्पल हो, बिचको जसले दर्शकले हेरिरहेको छ या जो तपाईँ हामीले जसलाई एड्रेस गरेर हाम्रो दर्शकहरूलाई हजुर साधारण मैले व्यक्तिहरू कुरा गरेर सिम्पल हो कि मलाई लाग्छ कि दिस इस्यु विल नट डाई, यो इस्यु डाई हुँदैन, इस्यु अफ गोर्खाल्यान्ड गोर्खाल्यान्ड डाई हुँदैन. यसरी डिफ्रेन्ट डिफ्रेन्ट फोरमहरू आइरहेको हुन्छ नै. अनि सो हामी यस्तो खालि आई थिङ्क द्याट इज अ टेक होम मेसेज है मिन्स. अनि मलाई लाग्छ हामीले अरूको कसैको बुइन चढेर आफैलाई नै हामीले विश्वास गर्न सिक्नुपर्छ, किनभने यो डक्टर महेन्द्र पी लामाले एउटा कुरा भन्नुभयो क्या, हामी त भात खान्छौँ नि, गहुँ रोप्ने मान्छेहरूलाई तपाईँले पठाउनुहुन्छ भने पनि वाट इज दिस सिग्निफाई? त्यो तपाईँले याद गर्नुभयो त्यो कुरा है कि? हजुर हजुर. अरे यस्तो कुरा हो, अब हेर्नु सबै कुरा उहाँको म एनालाइज गर्नु चाहदिनँ है, बिकज अब त्यही कुरामा के कुरा आउँछ भन्दाखेरि इम्पोर्टेन्ट लिडर्सहरूबाट चल्छ कि चल्दैन गोर्खाल्यान्ड मुद्दा फत्ते हुन्छ कि हुँदैन, के लाग्छ तपाईँलाई? कोही पनि होस् एक्सवाइजेड, मैले कसैको नाम लिइरहेको छैन, अब हामी कसैले भन्नु सक्दैन कसैले फत्ते हुन्छ फत्ते हुँदैन, यो सच अ लङ स्ट्रगल है, भएको छैन अहिलेसम्म है, कसरी किटान गरेर भन्न सकिन्छ सक्दैन. जस्तो तर डक्टर महेन्द्र पी लामा पनि उहाँको एउटा पोलिटिकल एम्बिसन त थियो नि एक समयमा, 2015 एमपी इलेक्सन पनि लड्नु भएको, उहाँले जनआन्दोलन पार्टीलाई पनि हेड गर्नुभएको होइन, सो कहीँ न कहीँ उहाँको पनि पोलिटिकल एम्बिसन त थियो होला, छ होला जस्तो लाग्छ है. तर उहाँले कलेक्टिभ लिडरसिपको कुरा गर्नुभयो नि त, अब आजको एउटा नेताले सर्वमान्य अथवा अल पावरफुल एउटा नेता हुँदैन, हामी विल लिड विथ वी पनि भन्नुभएन उहाँले, हामी अब कलेक्टिभ लिडरसिपमा आउनुपर्छ भन्ने कुरा भयो नि, के पहिला पनि भएको नि कुरा, तर के प्र्याक्टिकल सम्भव छ यो? अनि त्यसलाई म कस्तो प्रकारले तपाईँलाई आन्सर गर्न चाहन्छु भने, जस्तै एट दि एन्ड अफ द डे हामीले के याद गर्नुपर्छ भने, यो एउटा अपोलिटिकल फोरमले एउटा उयो स्टार्ट गरे, एक्सर्साइज स्टार्ट गरेको छ, ओके राइट गुड है. तर के कुरा भने, अपोलिटिकल फोरमहरूले यो
इस्युलाई पार लानु सक्छ कि सक्दैन मिन्स पुर्याउनु सक्छ कि सक्दैन किनभने पोलिटिकल पार्टिजहरूको कस्तो रोल हुन्छ हुन्छ नि एन्ड विल दिस अपोलिटिकल फोरम स्ट्रिक्टली अपोलिटिकली बस्छ कि उहाँहरू इलेक्सनमा जान्छ हुन्छ वान्स उहाँ इलेक्सनमा गयो फेरि इलेक्सनको त अर्कै कुराहरू आउँछ अघि उहाँ एकजना वक्ताले भन्दै थियो भोट इज डिभाइडिङ आस पनि भन्दै नि भोटलाई डिभाइड गर्छ एक्चुली प्रभाकर देवलज्यूले भन्नुभयो होला भोट डिभाइड गर्छ होइन सो वाट इज बाइकट गर्ने कुराहरू नै गर्नुभयो सो वाट इज द इम्प्याक्ट अफ तपाईँको पोलिटिक्स पोलिटिकल पार्टिज एन्ड द इस्यु अनि अपोलिटिकल पार्टिज एन्ड द इस्यु पनि अब अहिले नै हामी कमेन्ट गर्न सक्दैनौँ जस्ट इभल्भ यो अर्को कुरा तपाईँले भन्नुभयो नि अब इफ्स एन्ड बट्समा त कुरा हुँदैन डिसिजिङ हाइपोथेटिकल थिङ्स कि तर अब यो तपाईँको एउटा बच्चाको क्वेसन थियो तपाईँको क्वेसनको एड्रेस गर्दा राजीव प्रधानजीले भन्नुभयो तपाईँले घुमाएर प्रश्न गर्नुभयो उहाँले पनि घुमाएर नै उत्तर दिनुभयो नि हगि यो इट वुड कन्भर्ट इन्टु पोलिटिकल पार्टी भन्ने कुरा छ त्यो फ्युचर नेपाललाई लेट्स नट डिस्कस द्याट थियो यो टक थियो यो हेर्नुहोस् अब हामी एज अ जर्नलिस्ट यो कुरा हामी दुई महिना अगाडिदेखि नै यो चर्चामा आएको कुरा हो होइन अब तर अब कन्फर्म त थिएन तर उहाँले मिटिङ गरेको हाम्रो इन्फर्मेसन आउँथ्यो यहाँ पानीघट्टा कहाँ मिटिङ भएको या जिरी नेसनल कहाँ मिटिङ भएको यो कुरा थियो नि त्यसै कारण आज यो प्रश्न उठेको मात्रै हो उहाँले क्याटेगोरी मैले भन्नु चाहन्छु त्यो पोलिटिकल पार्टी कन्भर्ट भयो भने डिफ्रेन्ट बल गेम भइहाल्यो तर मलाई लाग्छ कुनै पनि सोसाइटीलाई एउटा स्ट्रिमलाइन ल्याउनु इभन पोलिटिकल पार्टिजहरूलाई पनि अघि स्ट्रिमलाइनमा ल्याउनु अन ट्र्याक ल्याउनुको लागि एउटा स्ट्रङ सिभिल सोसाइटी हुनु जरुरी छ हजुर हजुर यो के यो त्यो त्यतातिर त गइरहेको छैन मैले त्यो भनेको जस्तै त्यो मान्छु त्यो एकदमै इम्पोर्टेन्ट हो सिभिल सोसाइटी तर एउटा कुरा चाहिँ के मान्नुपर्छ यहाँ चाहिँ मलाई चाहिँ के मैले अघि पनि प्रश्न गरेको कारण चाहिँ के भन्दाखेरि जो पनि यहाँ मेन नेतृत्वहरू गर्नुहुँदैछ उहाँको एउटा पोलिटिकल पास्ट चाहिँ छ नि त सिभिल सोसाइटी भनेपछि त सिभिल सोसाइटी नै हुन्छ विथ नो पोलिटिकल पास्ट विथ नो पोलिटिकल ह्याङ ओभर्स होइन तर यहाँ जुन चाहिँ एउटा रिटायर भएपछि त उहाँ सिभिल सोसाइटीमा देवनको कुरा मैले के भन्नु चाहेको भन्दाखेरि त्रिलोक कुमार देवन यो फोरममा छ भनेर आज लिनु सक्दैनौँ भने मैले त्यो मैले अघि क्लियरली भनेको कुरा किनभने जस्ट इभल्भिङ हो यहाँ जो मेन मुभर्सहरू देख्नुहुँदैछ जस्तो स्वराज दाजु देखिँदैछ प्रकाश भाइ देख्दैछौँ हामी होइन ओके हुन्छ नि सो उहाँको त एउटा पोलिटिकल ब्याकग्राउन्ड चाहिँ छ है भन्ने चाहिँ मैले भन्नु कुरा चाहिँ हुन्छ अब बुझ्नु त तपाईँहरूसँग यसरी नै हामी बेला बेलामा यसरी चर्चा अनि हामी बिट्विन द लाइन्स पोस्टमोर्टम्समा जही भन्नुहोस् तपाईँ एनालिस्ट भनेर लिएर आउनेछौँ र यति बेला हामी कति 5:30 बज्न लागिसकेको छ बिहान 11 बजीदेखि हामी जिडिएनएस हल भवनमै छौँ र कार्यक्रम सिद्धिसकेको छ र एउटा दुईजना हामी जर्नलिस्टले हाम्रो के अब्जर्भेसन थियो त्यो हामीले हजुरहरूलाई बतायौँ र तपाईँहरूको अब्जर्भेसन्स के छ प्लिज तपाईँले कमेन्ट लेख्नुहोस् र म फेरि एकपल्ट छुट्टिन अगाडि द हिमाल वर्ल्ड तपाईँहरूले काइन्डली फलो सेयर गर्नुहोस् अनि लाइक गर्नुहोस् भन्ने म रिक्वेस्ट गर्न चाहन्छु थ्याङ्क यू भेरी मच